स्वागत छ तपाईलाई स्टाटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्टाटस क्रिएसन। तपाईले पनि भिडियो देखेर थाहा पाइसक्नु भएको छ हामीले कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिकमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरेर सुरुदेखि लास्टसम्म हेर्नु होला र तपाईले सुरुमा क्यापकट एप्लिकेसनमा जानुपर्ने छ है। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने हो। त्यसपछि गएर तपाईले फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईको मोबाइलमा भएको फोटोहरु सिलेक्ट गर्नु होला। यो म्युजिकको लागि चाहिँ तपाईसँग 6 वटा फोटोहरु आवश्यकता पर्नेछ है। 6 वटा फोटोहरु सिलेक्ट गरेर एड बटनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा फर्मेटमा जानुस्। त्यसपछि 16:9 को रेशियो चुज गर्नु होला है। 16:9 को रेशियोलाई चुज गरिसकेपछि तपाईले थोरै ब्याक आउनु होला र अब तपाईले इमेजमा क्लिक गर्नुपर्ने छ र थोरै साइडमा सार्नुस्। यहाँनिर एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। एडिटमा जानु होला। त्यसपछि रोटेट गर्नुस् है। तपाईले सबै इमेजलाई यसरी रोटेट गर्दै राख्दै जानुपर्ने छ है। 6 वटा इमेजहरु दिएको छ, सबैले हामीले रोटेट गर्छौं र यहाँनिर एउटा एन्डिङ अप्सन रहेको छ वाटरमार्क, यसमा क्लिक गर्नुस् र तपाईले डिलिट बटनमा गएर डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि अब तपाईले एड अडियोमा जानुपर्ने छ। त्यसपछि तपाईले एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र तपाईले आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नु होला। यदि तपाईले पनि म्युजिक चाहिन्छ भने तपाईले डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, तपाईले त्यसबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईले त्यसको तल फेसबुकको लिंक पनि पाउन सक्नुहुन्छ। त्यसमा गएर तपाईले फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ है। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। र अब चाहिँ हामीले फर्स्टमा चाहिँ हामीले इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं है। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.5 को ड्युरेसन रहेको छ है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.8 को ड्युरेसन रहेको छ। अनि थर्ड इमेजको ड्युरेसन पनि हामीले 1.8 नै राख्नु पर्ने छ है। अनि त्यस्तै गरेर हाम्रो फोर्थ इमेजलाई पनि हामीले 1.8 नै राख्नु पर्ने छ। अनि त्यस्तै फिफ्थ इमेजलाई पनि हामीले 1.8 कै ड्युरेसनमा राख्नु पर्ने छ भने लास्टको इमेजको ड्युरेसन रहेको छ हाम्रो 1.4 को ड्युरेसन रहेको छ है। यति गरिसकेपछि हाम्रो यसमा चाहिँ आइसकेको छ। मैले म्युजिकलाई चाहिँ म्युट गरिम है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ, त्यही भएको कारणले मैले म्युट राखेको हो है। अब चाहिँ तपाईले इमेजमा क्लिक गर्नु होला र एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि तपाईले यहाँनिर कम्बो इफेक्ट देख्न सक्नुहुन्छ है। कम्बोमा जानु होला र कम्बोमा गइसकेपछि तपाईले फर्स्ट इमेजमा चाहिँ हामीले इफेक्ट राख्न गइरहेको छौं। स्पाइनिङ टप 2 राख्नु होला है। स्पाइनिङ टप 2 राख्नु होला र त्यस्तै गरेर बाँकी रहेको इमेजलाई हामीले पेन्डुलम 1 राख्ने छौं। यसको ड्युरेसनमा ध्यान दिनु होला है। कुनै बेला चाहिँ हाम्रो यो ड्युरेसनहरु चाहिँ तलमाथि हुन्छ, त्यसको लागि तपाईले यसको ड्युरेसन इफेक्टको ड्युरेसन पनि फुल राख्नु होला है। र यसलाई पनि हामीले बढाउने छौं। यसलाई पनि क्लिक गर्नुस् र पेन्डुलम 1 राख्ने छौं है। र यसलाई ओके गरिहेरौं। ओके गरिसकेपछि तपाईले अब इफेक्ट राख्नु पर्ने छ। फर्स्ट इमेजमा चाहिँ हामीले फर्स्ट अथवा सेकेन्ड इमेजको बीचमा जाने छौं। त्यसपछि तपाईले इफेक्टमा जानुपर्ने छ। इफेक्टमा यो इफेक्ट चाहिँ हाम्रो म्युजिक इफेक्ट हो है। तपाईले चाहिँ भिडियो इफेक्टमा जानुपर्ने छ। त्यसको लागि मैले थोरै ब्याक गरिम, अझै ब्याक गरिम है। अनि त्यसपछि तपाईले यहाँनिर इफेक्ट भन्ने भेट्न सक्नुहुन्छ। इफेक्टमा गएर भिडियो इफेक्ट है। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ यसमा एउटा मेटर इफेक्ट युज गर्ने छु है। तपाईले मोडमा क्लिक गरेर पनि भेट्न सक्नुहुन्छ। मोडमा जानुस् अनि त्यसपछि गएर तपाईले मेटर इफेक्ट छ। ओके, यसको ड्युरेसन रहेको थियो हाम्रो 1.8 र हाम्रो लास्टको बाहेक सबै इमेज त्यसपछि हाम्रो 1.8 को थियो र यसको ड्युरेसन पनि मिलाउने छौं, हैन भने इफेक्टमा चाहिँ हाम्रो तलमाथि हुन सक्छ है। यसलाई पनि कपी गर्नुस् र यसको ड्युरेसन पनि बढाउनुस् र यसलाई पनि कपी गर्नुस् है। अब हाम्रो यसमा चाहिँ इफेक्टहरु आइसकेको छ, यसरी आउने छ। र यदि तपाईले फर्स्ट इमेजमा कुनै पनि इफेक्टहरु राख्न चाहनुहुन्छ भने फर्स्ट इमेजमा पनि इफेक्ट राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर कुनै पनि जुन अथवा तपाईलाई जुन राम्रो लाग्छ त्यो इफेक्ट युज गर्दा नि हुन्छ। तर मैले अहिले चाहिँ यसमा एउटा नेक्स्ट इफेक्ट स्पार्क 2 युज गर्ने छु है। र यसलाई मैले ओके गरिम र यसको ड्युरेसन चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन सम्म राख्ने छु है। यति गरिसकेपछि फेरि ब्याक आउनुस्, भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ एउटा फ्रेममा जाने छु है। फ्रेममा जानु होला। फ्रेममा गइसकेपछि लास्टमा एउटा हामीसँग लीड इफेक्टहरु रहेको छ है।
हामीले लिड इफेक्टको ड्युरेसन पनि फुल बनाउनु होला। यसरी बढाइसकेपछि तपाईँले अब यसलाई सेभ गर्नुपर्ने छ। सेभ गरिसकेपछि हामीले पुनः फेरि यसलाई रिअपलोड गरेर 9:16 को रेसियोमा राख्नुपर्ने छ। सबैभन्दा सुरुमा हामीले जाम सेभ गर्न। तपाईलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रति गरिदिन चाहिँ नबिर्सिनु होला। यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा गएर फेसबुकको लिङ्कमा तपाईँले फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ है। र यति गरिसकेपछि हाम्रो यो कम्प्लिट भइसकेको छ। डनमा क्लिक गर्नेछौँ। तर अब फेरि हामीले न्यू प्रोजेक्टमा जानेछौँ, भिडियोमा जानेछौँ। जुन भिडियो थियो त्यसलाई फेरि एड गर्नेछौँ है। एड गरिसकेपछि अहिले चाहिँ हामीहरूको 16:9 को रेसियोमा आइरहेको छ हैन। अब चाहिँ हामीले सबैभन्दा सुरुमा फर्मेट अनि त्यसपछि 9:16 को रेसियो चुज गर्नेछौँ। भिडियोमा क्लिक गर्नु होला, एडिटमा जानु होला र यसलाई रोटेट गर्दै जानु होला है। यति गरिसकेपछि हामीले फेरि लास्टमा आउनेछौँ। डाइरेक्ट सेभ नगर्नु होला है, किन भन्दाखेरि हाम्रो यसमा क्यापकटको वाटरमार्क भेटिनेछ। यसलाई डिलिट गर्नु होला। डिलिट गरिसकेपछि मात्रै तपाईँले सेभ गर्नु होला। तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला है।